गाइस नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ आज सिद्ध पोखरी आएको छु साथीहरू, तपाईँहरूलाई चाहिँ आज सिद्ध पोखरी देखाउँछु है। त त्यहाँको पोखरीको वातावरण कस्तो छ, त्यहाँ माछा छ कि छैन, त्यहाँ हेर्नु है त साथीहरू। हामीहरू चाहिँ माछालाई चारो किन्न जाँदैछौँ उपर। कति धेरै माछा पो छ त हौ यहाँ त, अहिले खानेकुरा दिएपछि मात्र खुसी भएर आउँछ है। बिस्तारै बिस्तारै लड्छ है, पुन्टुङ पुन्टुङ गर्दै हिँडेको छ। सन्चो छैन, सन्चो नभएर पनि यसरी कुदिने। आमा यो लड्छ भनेको हुन्न के क्यारे खेलेको हो, कहाँ खेल्नु। कस्तो राम्रो छ है, देख्न सक्नुहुन्छ। आमामा बाबु लड्छ, प्लिज यता हिँड्नु न, मलाई डर लागिसक्यो, नकुद न। बिहान सबै खाएको पनि सबै भोमिट गरेर निकालिसक्यो, कति राम्रो है। म त पहिलोचोटि आएको है यो सिद्ध पोखरी त, तपाईँहरू को को आउनुभएको छ कमेन्ट गर्नुहोला। आहा कस्तो राम्रो, ओके भेटायो हौ, चराको प्वाँख हो के भित्रको हुन्छ नि, उड्यो ल आऊ यता। उमा नगर न, छेउ छेउ नआउ न छोरा, कस्तो राम्रो है। छुट्टै रहेछ हौ यहाँ त, यस्तो छ भनेर कस्तो कल्पनै गर्न नसक्ने ठाउँमा रहेछ क्या। ऊ देख्यो मेरो छोरा त, आम्मामामा कस्तो बिग्री राम राम्रो। मैले भनेको थिएँ नि कस्तरी लड्यो, आम्मामामा अझ हाँस्दैछ, खोइ काँधको दुखो। आमा मैले भनिरहेको छु कि केही खाएको छैन तिमी नदकुरा भनेर, अब के गर्नु, अब झन् माया गऱ्यो भने झन् रुन्छ होइन, बरु यत्तिकै नदेखेको झैँ गरेर बस्दियो भने आनन्दै। कस्तो विधि कागहरू कराइरहँदो रहेछ है, बोर्ड धरिरहेछ है। कहाँ कहाँ जानिस होला, यता आऊ न यता हो। यता आऊ न छोरा, यता आऊ, चरालाई उकिन्ने के खानेकुरा यहाँ छ पाउँछ। ल भन त माग, यो चाहिँ यहाँको माछालाई खानेकुरा। हजुर मेरै छोराले खान्छु भन्छ त, के खान मिल्छ, बचाएर खान मिल्छ, हेर्नु त्यो खाने रे दिनुहोस् न त। एकछिन अहिले हामी किन्ने नि दिनुपर्छ है। न मेरो छोराले माछाको लागि फुल मकैको फुल पनि किनिसक्यो, किन्न जाम। आऊ आऊ अहिले होइन, ऊ पर दिनुपर्छ ल, होइन यो चाहिँ दिने, तिमी खान लाग ल खाऊ न त, माछालाई खान दिन्न तिमी, लाउ केही हुँदैन यही दिने। यता आउन, यता छैन होला माछा, ऊ पर क्या, ऊ पर अघिको ठाउँमा, यहाँ छैन कि बाबा माछा, लड्छ कि डरै मान्दैन, माछा छैन नि त, यी माछा छैन, लड्छ है बाबु लड्छ नि, लु खोइ यहाँको माछा आउँदैन, यहाँ यहाँ होइन ऊ पर पर छ।
तिमी बोर्ड चाहने छ ल उही पापा बिना त हुँदैन अहिले पापा आएको छ नजाऊ नजाऊ यता आऊ छोरा लड्छ हौ कति ठुलो है बिसु नजाऊ न यता आऊ भने यहाँबाट जाने यताबाट जाने क्या आमामामा छोराले त भनेकै मान्दैन नजाऊ न भनेको मेरो छोराले त मलाई त एकैचोटि पानीमा खस्यो भने के गर्नु कस्तो भनेकै सुन्दैन भने आजभोलिको बच्चाहरू लड्छ के बाबा डरलाइसक्यो ऊ काकले तिमीलाई ठुम्छ है ऊ माथि काक देऊ न काकलाई ऊ ऊ काकलाई देऊ त खान्छ कि लाऊ भन त्यसरी नफाल न हातमै देऊ न खान्छ कि हो ला भन् देऊ अर्को नि देऊ कबुतर ल आऊ यता ऊ कति धेरै आउनुलाई है माछालाई दिने भनेको त कबुतरले खाने भयो ल छोडिदेऊ ऊ आउनुलाई आउन भने यताबाट जाउँ कि बाबा आऊ आऊ ऊ किन खानेकुरा दिनलाई माछा त आएकै छैन तिम्रो कबुतरै मात्रै छ कबुतर कति क्षेत्रफलमा बनेको होला यता खोइ माछा ऊ माछा कत्रो कत्रो रहेछ है नजाऊ है नजाऊ है माछाले खायो खाए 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 यहाँ चाहिँ हलचल गराइदियो कत्ता गयो गर्छ है छैन अहिले त सुन्दर सिनो मायाको डर लाग्छ कि म तिमीलाई देखेर छोरा यता छेउछेउ न हिँड न कुना कुना हिँड भनेको बाबा यता कुना हो गुडा बिसाङ यता आऊ न कुना कुना यो ताल तल नस्तै ठुलो देखिँदो रहेछ है मोबाइलमा झन् ठुलो देखेको क्या यहाँ त छ नि आँखाले बोटमा हिँड्ने पापाले बोटमा त लानु लाग्नु भयो होला हिँड न र यस्तो बिहानदेखिबाट केही खाएको छैन उल्टी गरेको गरे अझ कुद्दैछ बच्चा भने बच्चै हुन् नि हामी भए त के को नि सक्छौँ र त्यसरी त मेरो चाहिँ यहाँ
टिकट काट्दैछौँ नौका बिहार ढुङ्गाको टिकट लिने ठाउँ यहाँ चाहिँ एकजनाको चाहिँ 100 रुपियाँ रहेछ कति 50 रुपियाँ मेरो छोराले पनि लाइफ ज्याकेट लाउँदैछ माछाको खानेकुरा पर पनि रहेछ अनि यहाँ पनि छ तिन ठाउँमा रहेछ यहाँ चाहिँ माछाको खानेकुरा राख्नुभएको रहेछ ठुल्ठुलो रहेछ तर माछा पनि म पनि लाइफ ज्याकेट लाउँछु है त ल लाइफ ज्याकेट ल आयो कहाँ जाने हो फोन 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 एकछिन एकै फोनको छिटो छिटो हानेर कुदिहालौँ नि त हामी लास्टै भयो दिदी लिनु जानु भ्याएन नि त दिदीलाई लिनु जाउँ हो बरु नखेलौँ है बोट हामी चाहिँ बोटमा जाँदैछौँ है त बिस्तारै पक्रे हो मलाई चाहिँ पानीसँग एकदम डर लाग्छ मलाई स्विमिङ आउँदैन त्यही भएर पनि होला मलाई चाहिँ एकदम डर लाग्छ पैदल मार न मार्नु मार न चिप लिएर म त के मेरो ह्यान्सी चाहिँ यहाँ बोट चलाउँदैछ जानुपर्छ छोरा किन यतै फर्क्या त ओहो घामले त टट्टाएर पोलेर साथै गइसक्यो कत्रा ऊ गरे बोटिङ गरे तपाईँले त सर फर्काइदिनुहोस् एकदम राम्रो छ है यहाँ आकाशहरू कस्तो भइरहेको छ होइन आकाशमा पानी बोकिराखेको छ लास्ट इन्जोय भइरहेको छ छोरा पनि यहाँ रमाइराखेको छ ल अब हामी चाहिँ बोटबाट अब उत्रिन्छौँ है अब मेरो छोरा त भएकै मलाई त छुसुक डर पो लाग्छ ल हुन्छ जाउँ अब हामी चाहिँ अब आइसक्यौँ नजिक नजिक आकाश पनि कस्तो राम्रो देख्यो होइन घाम भाइहरू पनि स्कुलबाट आए जस्तो छ
पानी पनि पर्यो है अब चाहिँ पानी पर्यो हामी चाहिँ बोट बाट पनि निस्किसक्यौँ कस्तो राम्रो है उडेको देखेको चरा अब हामीलाई चाहिँ पानी दिनु जाने भयो ओके साथीहरू अब म चाहिँ घर पनि आइसकेँ भिडियोबाट चाहिँ म बाई बाई भन्न चाहन्छु लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त साथीहरू बाई बाई सी यू नेक्स्ट ब्लग